नमस्कार, आदरणीय दर्शक वृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। विशेष गरी हामी यो विशेष सन्दर्भमा समसामयिक राजनीतिको विषयमा रहेर चर्चा परिचर्चा बहस विश्लेषण गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ, विशेष गरी यतिखेर देशको राजनीतिले जुन मोड लिनु पर्थ्यो त्यो लिन सकेन। अर्थात् हिजोको सरकारलाई हामीले गाली गुलोज गऱ्यौँ, आरोप प्रत्यारोप गऱ्यौँ, प्रतिस्थापित गऱ्यौँ र नयाँ सरकार बन्यो। झन्डै 60 दिनभन्दा आज भन्यो भने 65-66 दिन बितिसकेको छ। सरकारको हनीमुन पिरियड पुग्न त 100 दिन हो, तर देउबा सरकार 60 दिनमै आलोचनाको सरकार बन्न पुगेको छ। र सरकार देउबा सरकार यतिखेर ओह्रालो लागेको हरिणको चाल जस्तो, यो गति बिग्रेको हो कि मति बिग्रेको हो, यो सरकारको न ठेक मिल्छ न टुप्पो मिल्छ, यो कस्तो बन्यो यो सरकार। गठबन्धन अर्थात् यो धेरै टेकानो लगाएर बनाएको यो घरको धुरी जस्तो, यो कतिखेर भत्किन्छ, अन्यलताको अवस्था छ। साँच्चीकै भन्ने हो भने यो देशमा चाहिँ राजनीति परिवर्तन भए तर व्यवस्था परिवर्तन भए पनि अवस्था खासै परिवर्तन भएन। पछिल्लो समय दलहरूका नेताहरूको अकर्मण्यता भन्ने स्पष्ट देखिन्छ। योभन्दा मैले धेरै भनिरहनु पर्दैन। विशेष गरी दलहरूमा यति असफलता आयो कि नेपालमा 2062-63 लोकतान्त्रिक व्यवस्था आएसँगै जनआन्दोलनपछि देशमा चाहिँ व्यवस्थाका लागि लड्नुभयो, उहाँहरूले राम्रै गर्नुभयो, तर अहिले सरकार सञ्चालनमा भने उहाँहरू दूरदर्शी बन्न सक्नु भएन, राष्ट्रिय एजेन्डा पनि इस्टाब्लिस गर्न सक्नु भएन र कूटनीति रूपमा पनि फरेन पोलिसी पनि स्पष्ट देखेन। यस्तो परिस्थितिमा सरकार जस्तो जो पात्र आए पनि असफलता मात्र किन? के साँच्चीकै राजनीतिक दल असफल हो या यो व्यवस्था नै असफल हो? यिनै विषय प्रसङ्गमा विशेष गरी पछिल्लो समय नेपालको कम्युनिस्टहरूको यो टुटफुट, नेपालको कम्युनिस्ट आन्दोलनको छिन्न भिन्न र नेपाली कङ्ग्रेस यसको चाहिँ एउटा परिस्थितिमा चाहिँ सरकारको बागडोर समाइरहँदा देउबालाई कतिको फलामको चिउरा चपाउन गाह्रो भइरहेको छ यो सरकार। यिनै विषय प्रसङ्गमा आज कुराकानी गर्दैछु। हामीसँग विश्लेषक एवं वरिष्ठ अधिवक्ता, पूर्व रूपमा चाहिँ अब पूर्व त नभन्नुपर्ने, हामीले संविधान सभा सदस्य भनौँ, एकराज भण्डारी आजको अतिथि हुनुहुन्छ। उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद। आराम छ भण्डारीजी? ठिक छ। अब देशको राजनीतिको एनालाइसिस गरौँ आज मैले चाहन्छु। विशेष गरी यो कम्युनिस्ट आन्दोलनकै विषयमा पनि हामी कुराकानी गरौँ, देशको राजनीति विषयमा पनि कुराकानी गरौँ। देउबा सरकारको 65 दिन हनिमुन पिरियड 100 दिनको हुनु पर्थ्यो, तर आलोचना 2 महिनामै हुन थाल्यो। किन यस्तो परिस्थिति आयो? देउबामाथि यति धेरै नेगेटिभ प्रचार भएको हो कि साँच्चीकै देउबा असफल? यसको उत्पत्ति नै अप्राकृतिक किसिमले भयो, किनभने यो हुनु थियो र भयो, यो हुनै थियो र भयो। किनभने यसभन्दा अगाडि पनि 47 सालको संविधान पनि संवैधानिक राजतन्त्रात्मक व्यवस्था थियो नि, त्यसमा राजा हेड हुन्थ्यो, तर व्यवस्था त लोकतान्त्रिक संविधान नै भनिन्थ्यो। त्यस बेलाको संविधानले लोकतान्त्रिक भन्थ्यो। त्यस बेला पनि थुप्रै यस्तै खालका विकृतिहरू, विसङ्गतिहरू हुने गरे। पछि यो युद्ध आन्दोलन, सशस्त्र युद्ध आन्दोलन पश्चात एउटा शान्ति प्रक्रियामा जाउँ भनेर समझदारी गर्ने क्रममा कि सात राजनीतिक दलहरूको तर्फबाट हामीले विगतमा 47 सालको संविधान अनुसार छलखेल गर्दा धेरै नराम्रा कामहरू गऱ्यौँ, अब त्यो काम हामी दोहोऱ्याउनु हुँदैन, त्यस्तो गल्ती गर्दैनौँ भनेर प्रतिबद्ध गरे। र त्यो प्रतिबद्ध गरिसकेपछि नयाँ कोर्समा गयौँ भन्ने भयो र नयाँ कोर्समा नयाँ एजेन्डाहरू पनि ल्याइयो, संविधान पनि फरक ढङ्गको बनाउँछौँ भनियो। अब संसदीय व्यवस्था पनि होइन, माओवादीले सोचेको जस्तो जनगणतान्त्रिक व्यवस्था पनि होइन, अथवा नयाँ जनवादी व्यवस्था मार्फत अगाडि बढ्ने त्यो पनि हुँदैन। अब दुइटै एउटा सन्तुलनको किसिमले राजनीतिमा अगाडि बढेका छौँ भने एउटा बिचको व्यवस्था खोजौँ न भनेर बिचको व्यवस्था खोज्न खोजेका के अरे नेताहरूले, तर भइदियो उठ, र हुनु थियो उठ, तर उठ पनि आधारभूत उसको चरित्र भनेको, उठ बनाए पनि जे बनाए पनि त्यसको आधारभूत चरित्र भनेको फेरि पार्लियामेन्ट सिस्टम नै हो, अर्थात् संसदीय व्यवस्था नै हो। त्यसको आधार आजको दोष भने व्यवस्थाको दोष कि पात्रको दोष, दलको दोष या नेताको दोष? हेर्नुहोस्, यो अत्यन्त महत्त्वपूर्ण र बहसको विषय पनि छ। अहिले फरक फरक ढङ्गले यसलाई बहसमा लिने गरिन्छ। व्यवस्थाको दोष कि व्यवस्थामा आएका पात्रहरूको दोष भने यो अत्यन्त अन्तर सम्बन्धित हुन्छ। व्यवस्थालाई कार्यान्वयन गर्ने ठाउँमा पात्र हुन्छ, पात्रलाई ठिक ढङ्गले परिचालन गर्न गाइड दिने, निर्देशन दिने, गलत गरेको ठाउँमा सच्याउने, त्यो मेन कुरा फेरि कसको हुन्छ भने व्यवस्थाको हुन्छ। व्यवस्था सही भयो भने गलत पात्र भए पनि ती ठिक ठाउँमा आउन सक्छन्। व्यवस्था गलत भयो भने सही पात्र भए पनि सही ढङ्गले काम गर्न सक्छन्, सक्दैनन्, बरु फेरि बेठिकै बाटोमा नहिँडेर सहीलाई पनि सुख
सुख हुँदैन। जस्तो एउटा इमानदार साह्रै राम्रो मान्छे यो देशको हेड अफ द स्टेट अथवा हेड अफ द गभर्नमेन्ट भएछ मान्नुहोस्, अथवा हेड अफ द जुडिसियरी भएछ होइन, हेड अफ द पार्लियामेन्ट भएछ अथवा यी संस्थाहरूका प्रमुख भएछ भने तिनीहरू एकजना पात्र राम्रो हुँदैमा अथवा तिन ठाउँका तिनवटा पात्र राम्रो हुँदैमा पनि उनीहरूले सहज हेर्नुहोस् त कस्तो परिस्थिति आयो भने हिजोसम्म हामी ओली खराब, ओलीले गलत गर्यो, ओलीको हामीले यति विरोध गऱ्यौँ या भनौँ विरोध भयो जनस्तरबाट, राजनीतिक दल या पार्टीभित्रैबाट, अब देउबाको पालो आयो, यो दोष कसलाई दिने भने देउबा आउँदा पनि त्यही प्रवृत्ति त्यस्तै चरित्र, हिजो ओली छँदा पनि त्यही क्यारेक्टर त्यही क्यारेक्टरिजम जुन किसिमको भयो, अब यसपछि अर्को पात्र आउँदाखेरि पनि यही हुन्छ, त्यसपछिको अर्को पात्र आउँदाखेरि पनि यही हुन्छ। जबसम्म यो पद्धतिभित्र अगाडि बढिन्छ सबै खालका पात्रहरू, ओलीको कुनै दोष थिएन, ओली एउटा पात्र थिए, उनी सही भइदिएको भए पनि यो व्यवस्थामा हुने यस्तै हो, त्यस्तै हो, प्रचण्डको कुनै दोष थिएन, उनी सही भइदिएका भए पनि यो व्यवस्थामा हुने यस्तै हो, किनभने प्रचण्ड एउटा जनयुद्ध क्रान्तिकारी पृष्ठभूमिबाट कम्युनिस्ट भएर आएका मान्छे हुन्, उनले पनि जनयुद्धको नेतृत्व गरे, केपी ओली पनि एउटा कम्युनिस्ट आन्दोलनबाटै आएका मान्छे हुन्, लामो समय उहाँ पनि जेलमा बस्नुभयो, त्यसपछिका शेरबहादुर देउबाको पनि आफ्नै एउटा राजनीतिक पृष्ठभूमि छ, उहाँ पनि आउनुभयो, नेपालको एउटा क्रान्तिकै स्थितिबाट उहाँ पनि पञ्चायती व्यवस्थाको विरुद्ध हो नि आउनुभयो। तर एकछिनलाई मान्नुहोस्, उहाँ त्यस बेला पात्र ठिक हुनुहुन्थ्यो जब उहाँले हाम्रो राजनीतिक वैचारिक हाम्रो विचारको यो स्थिति हो, त्यो विचारलाई कार्यान्वयन गर्ने राजनीति हाम्रो यो हुन्छ, राजनीतिलाई जनता समक्ष पुर्याउन हाम्रा कार्यान्वयन गर्ने पक्षहरू यी हुन्छन् र त्यो यसरी लागू हुन्छ भन्ने किसिमका कुराहरू उहाँले राख्नुभयो होला। तर जब यो व्यवस्थामा छिर्नु भयो, किनभने नेपालको राजनीतिक व्यवस्था गलत कि सङ्घीय लोकतान्त्रिक व्यवस्था, यो जो गणतन्त्र व्यवस्था छ यो गलत भन्नु हो? नवराजी, म भन्दैछु नेपालको आन्दोलनमा यो मूल गलत व्यवस्था भन्यौँ नि हामीले, त्यो भनेको सुरुमा राणा शासन एकतन्त्रीय व्यवस्थाका विरुद्ध थियो, राणाहरूको लागि मात्रै थिएन वास्तवमा, त्यो एकतन्त्र जहानिया तर राणाहरूको जहानियाबाट शाहको जहानियामा आयो, परिवारवादभन्दा बाहिर आएन, हो परिवर्तन भएन। अब जहानिया शासनको अन्त त्यसको प्रतिनिधित्व पछिल्लोचोटि पञ्चायत व्यवस्थाले गर्थ्यो, पञ्चायती व्यवस्था भनेको निरङ्कुश जहानिया शासन थियो, त्यसको अन्त गरेर पनि कुनै न कुनै ढङ्गले कम्प्रोमाइज अथवा एउटा वार्ता छलफलबाट कम्प्रोमाइज गरेर सहमतिबाट आएको हुनाले त्यसको ज्वरो र यसको दुइटैको मिलेर अगाडि बढे, अर्थात् कम्युनिस्ट आन्दोलनबाट आएका पृष्ठभूमिबाट आएका नेताहरू अथवा काङ्ग्रेसको अथवा लोकतान्त्रिक पद्धतिको पृष्ठभूमिबाट आएका नेताहरू र राजा फेरि एक ठाउँमा आएर फेरि उनीहरूले एउटा बिचको व्यवस्था बनाए, तर यसको सारमा फेरि त्यो जहानिया नै थियो, बहुदल भए पनि त्यसको जहानिया नै थियो, र पछि त्यो 19 गते माघ 19 गते ज्ञानेन्द्रले त्यस कुराको अभिव्यक्त गरेर सबले छर्लङ्ग भयो, ए हामीले त्यस्तो अत्यन्त लोकतान्त्रिक संविधान बनाए पनि जहानियाबाट त टाढा रहन्छौँ, एउटा ज्ञानेन्द्रले कु गर्न बित्तिकै त हाम्रो त पत्ता साफ भयो भनेर फेरि एक भएर आन्दोलन गरे उनका विरुद्ध, र पछिल्लो चरणमा फेरि जहानिया शासन त अन्त भयो तर प्रवृत्तिहरू जहानिया किसिमको भयो, किन भयो भने यहाँ पनि राजनीतिक शक्ति सन्तुलन अथवा त्यो के भनेदेखि सहमतिबाट आयो नि, यहाँ आयो, र हाम्रो नेपालको भू बनोट राजनीतिक नक्सा जुन छ नि, नेपालको नक्सा छ नि, त्यो पनि नेपालको राजनीतिक परिवर्तन नहुनमा ठुलो एउटा त्यसलाई अभिशाप भन्नुहोस्, त्यो वास्तवमा वरदान जस्तो त्यो चिज हो, त्यो राम्रो कुरा हो, किनभने दुईवटा शक्तिशाली मुलुकका बिचमा सानो मुलुक छ, यो मुलुकले तपाईँको अत्यन्त राम्रोसँग वैदेशिक कूटनीतिक कुशलता देखाएको स्थितिमा यो साह्रै राम्रो एउटा सम्भावनाले बोकेको हुन्थ्यो। त्यस बेला पृथ्वीनारायण शाहको भनाइ छ नि, भनिन्थ्यो, तर वास्तवमा भइदियो के भनेपछि यहाँको व्यवस्थालाई चलाउने भनिएका राजनीतिक पात्रहरू, चाहे राणादेखि राजादेखि अहिलेका पछिल्लो चरणमा आएर आएका नेताहरू, यो संसदीय व्यवस्थाका नेता, कसैले पनि त्यो चरित्र देखाउन सकेनन्। अब मलाई यहाँनिर एउटा एउटा विचार तपाईँले राख्नै पर्छ, यहाँनिर जनताले पनि बुझ्ने गरेर हामीले पनि जान्न चाहेको विषय, हिजोसम्म व्यवस्थालाई हामीले बडो सत्तु सराप गऱ्यौँ, दोषै दियौँ, विरुद्धै लड्यौँ, हामी आफ्नो जीवनको आहुति दिउँ, यादै छ यहाँलाई होइन, कति बलिदानीबाट प्राप्त भएको, रगत पसिनाबाट प्राप्त भएको,
आजको दिनमा आम जनता र नागरिकको नजरमा चाहिँ दलहरू दोषी हुन्, दलका नेता खराब हुन्, यिनले देशलाई डोर्याउन सकेन, यिनको अकर्मण्यता, यिनको अदूरदर्शिता र भिजन नभएका कारणले देशले दुःख पायो। एम आई राइट अर रङ? तपाईँ ठिक भन्दै हुनुहुन्छ। पद्धति गलत भयो। पद्धतिमा बसेको यस्तो साह्रै राम्रो एउटा देशभक्त, क्रान्तिकारी, परिवर्तनकारी एउटा व्यक्ति जन्मिएन जसले यो व्यवस्थाबाट छलाङ अगाडि बढेर यो व्यवस्थालाई परिवर्तन गरेर ठिक ढङ्गमा, ठिक ट्र्याकमा राष्ट्रलाई, देशलाई, मुलुकलाई लिन सक्ने त्यो नेतृत्वको अभाव पनि अहिलेको नेपालमा हो। खास त्यसलाई स्टेटम्यानसिप भन्नुहोस् अथवा एउटा राजनेता भन्छन्, यो समाजकै राजनेता नेपालमा, यो समाजको दोष हो नेपालमा? होइन, यस्तो हो, नेपालमा राजनेताको खाँचो थियो। कुनै बेला राजनेता आउँछ कि भन्ने आशा पनि थियो लामो समयको पीडापछि। फेरि त्योभन्दा पनि पछिल्लो चरणमा पनि हो, जनयुद्धपछि पनि। अब जनयुद्धले एउटा राजनेता जन्माउने सम्भावना, त्यो पनि परिवारभित्रै फस्यो, त्यो पनि त्यतै जन्जालमा फस्यो। त्यस कारण सिस्टम खराब त हुँदै हो, सिस्टमभित्र पनि कमलको फुल त हुनसक्छ नि हिलोमा जसरी, त्यसरी राम्रो व्यक्तित्व हुन सक्थ्यो, त्यो हुन सकेन। जसले गर्दाखेरि त्यत्रो लामो जेल जीवन बिताएको अथवा त्यत्रो लामो लोकतान्त्रिक पद्धतिको लागि लडेको, त्यत्रो लामो सशस्त्र युद्धको नेतृत्व गरेका राजनीतिक दलका नेताहरू पनि आफैभित्र रुमल लिने, परिवारभित्र रुमल लिने, आत्मकेन्द्रित व्यक्तिवाद भन्छौँ नि हामी त्यसलाई थ्योराइज गरेर, त्यो त्यो तपाईँको आत्मकेन्द्रित व्यक्तिवाद देखियो तिनमा। तिनमा अत्यन्त मै नै सबै कुरा हो, मेरै कुराबाट मेरै निर्देशन हुनुपर्छ, सबै मेरो हुनुपर्छ भनेर गए। हेर्नुहोस्, विचार भन्ने कुरा सबैले लिन्छन्। तपाईँ हेर्नुहोस् अहिलेका राजनीति, फेरि जान्न चाहेको जस्तो उहाँहरूलाई यस्तो बनाइदियो कसले? यो नेपाली समाजले, पार्टीको दलगति, जुन चाहिँ उहाँहरूको सत्ता स्वार्थ छ, विदेशीहरूको चाहिँ बढी नै नेपालमा इन्टरफियर, एक किसिमको चाहिँ चलखेल भयो। उहाँहरू आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ आफ्नो मान्छेलाई इस्टाब्लिस गर्न खोज्दा आज यो गन्जागोल, अस्थिरता, एउटा लथालिङ्ग जस्तो, एउटा अप एन्ड डाउन जस्तो। हेर्नुहोस्, वास्तवमा समाज जस्तो छ, समाज जस्तो छ, नेता पनि त्यस्तो हुने स्वाभाविक हो। तर नेता भन्ने समाजभन्दा फरक हुन्छ। सिङ्गो समाजलाई म एउटा नयाँ ढङ्गले रूपान्तरण गर्छु भन्ने अघि नै मैले भने नि राजनीतिको खाँचो, त्यो लिडरसिप भएन। जति पनि आए नि यिनीहरू, यिनीहरू जति मैले अघि नै भने नि फरक फरक पृष्ठभूमिबाट आएका नेताहरू हाम्रो समाजको सामान्य चरित्रभन्दा बाहिर जान सकेनन् तिनीहरू, किनभने समाजलाई, समाजभित्र त सबै खालका प्रवृत्तिहरू हुन्छन्। त्यहाँ नराम्रा प्रवृत्ति, नकारात्मक प्रवृत्ति हुन्छन्, सकारात्मक प्रवृत्ति हुन्छन्, सबै खालका प्रवृत्तिहरूलाई एक ठाउँमा ल्याएर राष्ट्रको मूलधारमा लैजाने, राष्ट्रलाई अगाडि बढाउने मान्छे त्यो नेता हो। सबै नेता हुन सक्दैनन्। नेता जन्मन युग युग लाग्छ। भन्नुहोस् न, अब भारतमा कत्रो वर्षपछि अङ्ग्रेजले उग्रेपछि, होइन, गान्धीले त्यहाँ एउटा गरे, दक्षिण अफ्रिकामा मन्डेलालाई भनिन्छ, रुसमा लेनिनलाई भनिन्छ, चिनमा तपाईँको माओ त्सेतुङलाई भन्छ, होचिमिन्न छन्, यावत जति पनि नेताहरू छन्, त्यो त लामो समय लाग्छ। यो देशमा नेता जन्मिएन। हेर्नुहोस्, नेता भन्ने हो भने पछि पद त जन्मिए, पद भएका राजनेता त कुनै देश र जनताको लागि, देश र राष्ट्रको लागि भिजन दिने त्यो अहिलेको नेताहरूको राजनीति भने के त? यो त्यसो, यो कम्पनी नखोले भयो, किन चाहियो व्यापार? व्यापार यो व्यापारै देखियो भन्ने कुरा यिनका काम कारबाहीले देखायो। यिनीहरूका काम कारबाही कस्तो हुने? जस्तो हेर्नुहोस् न, सामान्य मान्छेले सोच्ने कुरो के हो भनेपछि विचार हुन्छ। जस्तो अहिले नेपाल कम्युनिस्ट पार्टी लेख्ने सबै राजनीतिक दलहरूको आधारभूत विचार भनेको मार्क्सवाद, लेनिनवाद हो, अथवा कसैले माओवाद भन्छ। त्यसको मूल कुरा के हो भनेपछि मार्क्सवाद अथवा त्यसको वर्ग सङ्घर्ष, त्यसको मूल चरित्र हो, आधारभूत कुरा त्यहाँ सङ्घर्ष हुन्छ, होइन, वर्ग सङ्घर्ष हुन्छ। त्यो विचारलाई यिनीहरूले आफ्नो मेनिफेस्टोमा नराखेका पनि होइनन्। मार्क्सवाद नामै माले भनेर, एमाले भनेर राखेका छन् भने, अथवा माओवादी राखेका छन् भने, उनको विचारको धरातल के भन्ने भयो उनीहरूले? मार्क्सवाद, लेनिनवाद अथवा माओवाद। त्यो विचारलाई अब कार्यान्वयन गर्न जाँदाखेरि राजनीति भन्यो नि, राजनीति कहाँबाट जाने भने चाहिँ हामी समाजवादको ढोका खोल्छौँ। अझ कतिले त वैज्ञानिक, यो तपाईँको जनयुद्धको नेतृत्व गरेको अहिले के अरे एकीकृत, होइन, उहाँहरूको नै संसदभित्रै भएका, मैले भने संसदभित्रै वैज्ञानिक, प्रचण्डजीले वैज्ञानिक समाजवाद भन्नुहुन्छ नि त, भन्नुहुन्छ, भन्नेवाला के भन्नुहुन्छ? वैज्ञानिक समाजवाद। वैज्ञानिक समाजवादलाई लागू गर्ने कार्यक्रमहरू के हुन् त? उहाँले कार्यक्रम के ल्याउनु हो भनेपछि कार्यक्रम त यिनै सामान्य विकास फ्रन्टलाइनको मेजर पोलिटिक्स गरिरहेको नेपालका प्रमुख राजनीतिक दलहरू फेलियर भएको हो। आजको दिनमा तपाईँ आज असोज 1 गते जो अन्तर्वार्ता दिइरहँदा
अब नेपालका दलहरूको विकल्प खोज्ने समय आयो, यी दलहरू फेलियर भए, के लाग्छ तपाईँलाई? दलहरू फेलियर भए, दलहरू फेलियर भए, दलहरूका नेताहरू पनि फेलियर भए, दलहरू सङ्गठन आफैमा केही होइन, सङ्गठन चलाउने व्यक्तिको पनि उत्तिकै महत्त्व हुन्छ। दलहरू र सङ्गठन चलाउने नेतृत्वहरू सबैको आधारभूमि भनेको व्यवस्था हो, संसदीय व्यवस्था हो नि, यसमा टेक्छन् उनीहरू, यसमा टेक्ने हो। जबसम्म यो धरातल संसदीय व्यवस्था रहन्छ, जबसम्म यो धरातलमा उभिएर राजनीति नेपालमा गर्ने दिन हुन्छन्, तबसम्म यस्तै हुने यो व्यवस्थामा। जस्तो हामीले बहुदलीय व्यवस्था ल्यायौँ 2046 सालको आन्दोलनपछि, तपाईँलाई थाहा छ, संसारकै हामीले 47 सालको संविधानलाई त विश्वको उत्कृष्ट भन्यो, हामीले दीपावली पनि मनायो, अहिलेसम्म पनि धेरैलाई त अहिलेको संविधानले पनि चित्त तोडेको छैन क्या। म एउटा प्रश्न संक्षिप्तमा राखिहाल्छु क्या, यो दलीय व्यवस्थामा दलको विकल्प छैन भनिन्छ, दलहरू फेलियर भयो, कसको कारणले फेलियर भयो, यिनको विकल्प के हो त भण्डारीज्यू? अब अल्टरनेटिभ पोलिटिकल पार्टी के, अब चाहिँ फेरि हामी चाहिँ भनौँ न एक किसिमको फेरि त्यही मोनार्कीमै जानुपर्ने? यो 72 सालमा बनेको संविधान, त्यसपछि आएर केही पछि बन्यो के अरे चुनाव भयो र अहिले संसदमा दुई तिहाई पाएको झन्डै झन्डै पनि फेल भयो नि। यति 72 अहिलेसम्मको यो संविधानको अभ्यास मात्रै होइन यो दल र यो संविधान फेल भयो भन्ने कुरा, आखिर संविधानमा केही कुरा तलमाथि होला नि। गणतन्त्र घोषणा गरिएको छ, संघीयता भनिएको छ, तपाईँको धर्मनिरपेक्ष सबै कुराहरू हुँदाहुँदै पनि यसको आधारभूत चरित्र भनेको 47 सालको संविधानको मुख्य नेता राजा थिए। अहिले पनि के भयो भने 47 सालको संवैधानिक जुन संसदीय व्यवस्था थियो नि, राजतन्त्रात्मक संसदीय व्यवस्था, त्योभन्दा माथि उठ्न सकेन। त्योभन्दा माथि उठ्न नसकेपछि अहिले पनि जनताको पक्षमा भन्दाखेरि, मैले अघि नै भन्न खोजा त मैले बिचमा उ गरिदिनु भयो, त्यो भनेको विचार, राजनीति, त्यसलाई कारण सङ्गठन, सङ्गठनमा नेता, नेताले आफ्नो मान्छे मात्रै ल्याउने, आफ्नो मान्छे मात्रै ल्याउनलाई पैसा चाहिन्छ, पैसाको लागि कसलाई खोज्नुपर्छ? मैले बुझेको कुरा, घरमा एउटा अभिभावक एउटा गार्जियन भएन भने घर लथालिङ्ग हुन्छ। नेपालका दलहरू अभिभावक बिनाका दलहरू भए, तसर्थ आज यो अभिगत आयो, कस्तो लाग्छ तपाईँलाई? हो, मैले भन्न खोजेको, मैले भन्न खोजेको अब नेपालको संविधानमा नलेखिएको, तर संविधान त कार्यान्वयनमा आएको नेपालको अभिभावक, अहिलेको नेपालको राजनीतिक अभिभावक भनेको दलाल हो, दलाल हो, ठुल्ठुला एजेन्ट हो, बहुराष्ट्रिय कम्पनीहरू चलाउने एजेन्ट हो तपाईँको, तिनीहरू कुनै राजनीतिक इन्ट्रेस्टका साथ आएका छन्, व्यापारिक इन्ट्रेस्टका साथ आएका छन् र उनीहरूको मुख्यतः भनेको राजनीतिक इन्ट्रेस्ट हो। त्यो अघि मैले भने भू राजनीतिक अवस्था नेपालको, त्योसँग पनि सम्बन्धित छ, त्यो नेपालको आन्तरिक प्रशासनसँग पनि सम्बन्धित छ, त्यो सबै खालसँग सम्बन्धित छ। त्यो भनेको अहिले नेपालको राजनीति सञ्चालन गर्ने मुख्य भनेको दलाल हो। जब हामीले के भन्यौँ, राणा शासन, राजा, पञ्चायत, अहिलेको दलका नेता दलालको यो दलालीय पुँजीवादमा फसिसके, फसिसके उठ्न सक्ने स्थिति छैन यिनीहरू त। हेर्नुहोस्, तपाईँको 64 सालमा संविधान सभा बन्यो, संविधान सभा त्यसपछि विघटनको स्थितिमा पुग्यो, त्यसपछि जब तिनैले बनाउन सकेका थिएनन् संविधान भनेपछि, बनाउन नसकेको भनेपछि त त्यसपछि पनि उनै फेस आए। हो, एक दुईजना हारेका जिते होलान्, जितेका हारे होलान्, तर आधारभूत रूपमा त उनै मान्छेहरू आए भनेपछि उनै मान्छे, त्यो मात्रै होइन, 47 सालको संविधानमा पनि यिनै थिए होइन, अन्त त्यो मात्रै होइन, पञ्चायत व्यवस्थाका पात्रहरू पनि यहाँ अहिले पनि एकदमै गणतन्त्रमा एकदमै हुङ्कार गरिराखेका छन्, मानौ कि यो गणतन्त्र हामीले ल्यायो भने जस्तो गरिरहेछन्। हेर्नुहोस् है, पञ्चायतका मान्छेहरू पनि छन् नि यहाँ, तर तिनीहरू सबैलाई सिन्डिकेट लगाएर रोकिदेऊ भन्न खोजे होइन, राष्ट्रले गाइडलाइन दिने, राष्ट्रले निर्देशन गर्ने भनेको कुरो त सिस्टम नै हो। नेपालको सिस्टम खराब भयो, तपाईँले अघि भने जस्तै नेपालका राजनीतिक दलहरू फेलियर हुन्, राजनीतिक नेताहरू फेलियर हुन्, जति कराए पनि, जति हुइयाँ गरे पनि, जति यिनीहरूले चाहिने कुरा गरे पनि, अब यिनीहरू योभन्दा उभो लाग्न सक्दैन, पुस्तान्तरण गर्यो भने अझ राम्रो हुन्छ कि भन्ने एक किसिमको बहस छ, यसलाई कसरी हेर्नु? जस्तो राजनीतिक दलभित्र एउटा समयको कालखण्डमा उहाँहरूको योगदानलाई उच्च सम्मान गरौँ, जस्तो अहिलेको परिस्थितिमा उहाँहरूले यो व्यवस्था, लोकतन्त्र, गणतन्त्र, संविधान ल्याउनसम्म उहाँहरूले गर्नुभयो, तर विकासको मोडालिटीमा, यो देशको समृद्धिको सवालमा, जनताको जनजीविकाको सवालमा, होइन खाना छाना र नानाको परिस्थितिको सवालमा, यो दलहरूको या यो नेतृत्वको चाहिँ असफलता। हेर्नुहोस्, तपाईँले अब नयाँ पुस्तालाई ल्याउनु पर्छ, कति तर्कसङ्गत छैन, त्यो तर्कसङ्गत किन छैन भने पुस्ता पनि यही प्रवृत्तिसँग नजिक भएर हुर्कियो, त्यो पछिल्लो आउने बिरुवा जुन हो। तपाईँलाई म नाम भन्दिनँ, कुनै पार्टीका युवा भनेका भरभराउँदा सम्भावित मान्छेहरूको हेर्नुहोस्, उहाँहरू पनि यिनै
अहिले नेतृत्व गरेका वरिपरि चाकरीमा त्यहाँ त्यहाँ भनेर त्यहाँ विद्रोह गर्न नसक्ने उनका कुरा भन्न नसक्ने खाली युवालाई देऊ युवालाई देऊ भन्छन्। युवाले गरेर के गर्छ? व्यवस्था यही, पद्धति यही, नेता त्यही, सबै तिनै, परिवेश यही, अनि त्यसपछि उमेरले फरक पार्छ र एउटा 70 वर्ष पुग्न लागेको मान्छे जानुमा र एउटा 40 को हाराहारीमा अथवा 35-40 को हाराहारीमा पुगेको मान्छेमा होला एउटा के हुन्छ भनेपछि प्राकृतिक रूपले बुढेसकालमा र यौँमा केही फरक होला। तर राज्य सञ्चालन गर्ने त जोसले मात्रै पनि हुँदैन, त्यसलाई त मुख्य कुरा निर्देशन सिद्धान्त, नेपालको निर्देशक सिद्धान्त के हो? संविधानमा हामीले लेखेका छौँ नि, त्यो त समाजवाद उन्मुख भनेर लोकतान्त्रिक पद्धति र व्यवहार अपनाएको अंगालेको भारतलाई हामीले यसको मोडालिटीको एउटा मान्छौँ हुँदैन, त्यो पनि ल्याउँदैनौँ। समाजवाद उन्मुख भने संविधानमा, तर हामी समाजवाद उन्मुख गइरहेछौँ त, त्यसकारण यो संसदीय व्यवस्था भनेको कस्तो रहेछ भन्नुहुन्छ भनेपछि तपाईँ भारतमा पनि हेर्नुहोस्, भारत पनि सक्सेस देश त होइन नि, होइन त्यो त होइन नि त। तर त्यो त्यहाँ एउटा पार्लियामेन्टको एउटा लामो इतिहास त बन्यो, तर सक्सेसै चाहिँ भन्न मिल्दैन त्यसलाई पनि। त्यहाँ पनि उत्पीडित ठुलो सङ्ख्यामा उत्पीडित छ, ठुलो सङ्ख्यामा पीडा छ, ठुलो सङ्ख्यामा बहिष्करण परेका मान्छेहरू छन्। यति वर्ष पुरानो तपाईँको गरिब र धनीको, गरिब र धनीको बिचको खाडल धेरै लामो छ। हेर्नुहोस् हाम्रो नेपालभन्दा पनि अझ उत्पीडित र मान्छेको जीवन र पशुको जीवन त्यहाँ हेर्नुपर्छ। हेर्नुहोस् भारतमा सबै खाले जनसङ्ख्या, तर के भने मैले अघि नै एउटा भन्न खोजेको थिएँ नवराज, मेरो घाँटीमै अड्क्यो। त्यो भनेको के हो भने समाजवाद उन्मुख व्यवस्था भन्यौँ हामीले संविधानमा, तर संविधान हेर्नुहोस् तपाईँ, संविधानमा लेख्या छ राम्रा कुराहरू पनि छ, नहुने कुरा राम्रा राम्रै कुराहरू लेख्या छ। तर त्यो संविधानमा राम्रा कुरा लेखेका कुरा यी नेताहरूले अहिलेका राजनीतिक दलले अहिलेको पद्धतिले कार्यान्वयन गर्न सक्दैन के? सक्दै सक्दैन। एकछिनलाई अब म हुन्छ हो यही कुरा एकदम बुझिने किसिमले म यहाँहरू समक्ष निवेदन गर्छु। त्यो भनेको संविधानमा हामीले के भन्यौँ, निशुल्क शिक्षा भन्यौँ नि, सबै नेपाली नागरिकले निशुल्क शिक्षा पाउनुपर्छ, निशुल्क स्वास्थ्य उपचार भन्यौँ नि, निशुल्क रोजगारीको व्यवस्था भन्यौँ नि। अब भन्नुहोस् अहिलेका राजनीतिक दलहरूले समाजवाद उन्मुख भन्नेले अहिलेका बोर्डिङहरूलाई ठुल्ठुला बिग हाउसले चलाएको बोर्डिङलाई समाप्त गरेर सरकारीमा परिवर्तन गर्न सक्छन् भन्नुहुन्छ, उहाँहरूको अझ आफ्नै लगानी होला। यदि त्यो गरे भने यिनीहरूको प्रधानमन्त्री मन्त्री जुन जुन पदमा छ त्यो पद भोलिपल्टै जान्छ। हिम्मत गरे भने पनि कोही हिम्मतवाला आएछ, म त अब यो निजीकरण समाप्त गर्छु, अब सामाजिकरण हुन्छ, अब राष्ट्रले सञ्चालन गर्छ, शैक्षिक क्षेत्र राष्ट्रको नियन्त्रणमा हुन्छ, शिक्षा स्वास्थ्य भनौँ हो, अब स्वास्थ्य राज्यको नियन्त्रणमा हुन्छ, राज्यले कमान्ड गर्छ त्यसको, अब चाहिने रोजगारीको ग्यारेन्टी हुन्छ, अब विदेशमा हामीले पठाउनु पर्दैन, नेपालमा उत्पादन प्रणाली नयाँ ढङ्गको समाजवाद प्रणाली, समाजवादी उत्पादन प्रणाली लागू गर्छौँ भनेर कसैले ल्यायो भने त्यो फेल हुन्छ, त्यो पास हुनै सक्दैन। त्यस कारण अहिलेका राजनीतिक दलहरू आफ्नो पद कुर्सी देख्नु भएन, हिजो अस्ति आज धेरै वर्षै भएको छैन, हाम्रै यही जेनेरेसनले एउटा अर्थमन्त्री पहिला एउटा थिए तिनैले ब्रिफकेस फोडे, आज ती अर्थमन्त्री रोस्टरमा उभिरहेछन्, अगाडि उभिरहेछन्, अर्काले ब्रिफकेस फोड्छन्, कुर्सी फेर्छन्, त कुन अचम्म कुरो हो? भोलि तेस्रो आउँछ त्यही गर्छ परि, यो त सिस्टमको आधारभूत क्यारेक्टर यसको हो, त्यो त भइ नै रहन्छ, त्यो कुनै परिवर्तन हुने सम्भवै हुँदैन, यो सिस्टमभित्र हुने नै त्यही हो, त्यही नै लोकतान्त्रिक हो। ओके, अब कुरा गरौँ अहिलेको राजनीतिक दलहरूको, हामीले चर्चा गरिसक्यौँ, कहाँनिर नेपाली कङ्ग्रेस चुक्यो, कहाँनिर माओवादी चुक्यो, कहाँनिर चाहिँ एमाले चुक्यो त आजको दिनसम्म आउँदा? विचार, आफ्नो विचार लिए, मेनिफेस्टोमा सीमित गरे, विचारलाई जनता समक्ष लिने कार्यान्वयन गर्ने कोही लागे, लाग्न पनि सक्दैन, लाग्न किन सक्दैन? यिनीहरू दलालको 74 को निर्वाचनमा एमाले लार्जेस्ट पार्टी भयो, 80 सिट त उनले प्रत्यक्षमा जित्यो, 121 सिट उसँग चाहिँ लगभग मेजोरिटीको नजिक अर्थात् बहुमतको नजिकमा पुगिसकेको पार्टी आज फुटको सङ्घारमा पुग्यो। अब कङ्ग्रेसभित्र पनि लथालिङ्ग छ, महाधिवेशन उहाँ समयमै गर्न नसक्ने परिस्थितिमा पुगेर आज झन्डै झन्डै संवैधानिक बाध्यताले चाहिँ एउटा परिघटना र एउटा बााउन्ड्री लाइनमा पुर्याइदिएको छ। माओवादीमा त्यस्तै परिस्थिति छ, फुटको सङ्घारबाट हिँडिरहेको माओवादी छ, अब त पार्टी नै मैले फुटाउने हो कि म त एक्लै हुन्छु कि क्या हो? यो किसिमको डिप्रेस्ड एकलोपन, यो अझ हेर्ने भने राजनीतिक दलभित्र विचारमा चाहिँ स्खलित देखिएको विषयलाई तपाईँ के भन्नुहुन्छ भन्नु त? ढाँटेको कुरा काटे मिल्दैन भने यही हो, जब राजनीतिक दलहरूले जनतालाई मेनिफेस्टो अथवा आफ्ना घोषणापत्रहरू विचारका मिठा मिठा कुरा लिएर बाँडे, त्यसलाई कार्यान्वयन गर्न सकेनन्, सक्दा पनि सक्दैनथे, अब त्यसपछि नाङ्गिएर भए, अब त तपाईँको के भने उनीहरूलाई छर्लङ्ग देखियो नि,
हैन जति छोपे पनि त्यो त देखियो देखिदाखेरि अब जनताले बुझिसके आम पिपुलले बुझिसकेको स्थिति हो बुझे मात्रै होइन अब अगाडि बढ्ने ठाउँै छैन तपाई हेर्नुस् यो भन्दा यी राजनीतिक दलका मान्छेहरु नेतृत्व तहमा बसेकाहरु अगाडि बढ्ने ठाउँ सम्भव छैन अगाडि जतातिर पनि अब यिनीहरुको बुद्धि पलायो भने के चाहिँ गर्न सकिन्छ भने सबै संसद भित्र भएका राजनीतिक दलहरु संसद बाहिर भएका राजनीतिक दलहरु जसले जनयुद्धमा पनि सहभागी भएका थिए जसले संसदीय व्यवस्थाको विकल्प हामी वैज्ञानिक समाजवाद दिन्छौ भन्छन् उनीहरूसँग छलफल गरेर आज कतिपय राजनीतिक दलहरूले जनमत पनि सिर्जना गर्नुपर्छ जनमतले यदि वैज्ञानिक समाजवाद मन पराउँछ वा अहिलेको संसदीय व्यवस्था मन पराउँछ त्यो पनि स्वीकार्नुपर्छ भन्ने पनि एजेन्डा आएको छ यी समग्र विषयवस्तुहरूमा खुल्ला ढङ्गले सबैले छलफल गर्ने हो र म कहाँ हुन्छु मेरो ठाउँ कहाँ हुन्छ भन्ने ढङ्गले सोच्ने हो स्वार्थलाई त्याग्नु राष्ट्र कहाँ हुन्छ देश कहाँ हुन्छ उत्पीडित जनसमुदायहरू कहाँ हुन्छन् भन्ने ढङ्गले केन्द्रबिन्दुमा राखेर सोच्ने हो भने सबै खालका या त संसद बाहिर रहेका राजनीतिक बस्ने सामान्य नागरिकले पनि बिहान पख चिया खाँदै गफ मार्दै गर्दा त्यो चौतारीमा पनि गफ हुँदाखेरि आज ओलीले यो भन्यो देउबा यो भयो प्रचण्ड यो भयो यति नै गन्थन मन्थनमै योले यो गलत यो सही यो हेर्दा चाहिँ यो पात्रहरू कुर्सीमा घुम्यो भने सबैको क्यारेक्टर त्यही देखिन्छ होइन तर हामी दोष एकले अर्कोलाई जस्तो ओली अहिले प्रचण्ड र माधव नेपाललाई देखिन सक्ने परिस्थितिमा हुनुहुन्छ प्रचण्ड ओलीलाई हिजो देखि नसक्ने कन्डिसनमा हुनुहुन्थ्यो आज रामचन्द्र पौडेल देउबालाई देखि नसक्ने कन्डिसनमा हुनुहुन्छ यो हामीले शुद्ध विशुद्ध एउटा लोकतान्त्रिक पद्धति या पार्टीभित्रको विचारलाई चाहिँ फरक मत राख्ने ठिकै हो तर यो गाली गलौज यो अछुत एक किसिमको चाहिँ अभद्र किसिमको यो मैले पटक पटक सिस्टमलाई जोडेँ सिस्टम भनेको यो व्यक्ति प्रधान हुने रहेछ यसमा व्यक्तिले कमान्ड गर्छ जस्तो राजनीतिक दलहरू छन् नि देख्दाखेरि देखाउँदाखेरि दल भन्ने हो लोकतन्त्र भन्ने हो तर त्यहाँ एउटै नेताको वर्चस्व हुन्छ अन्तत उसले चाहिँ सबैलाई मा पावरमा जो छ त्यसलाई हामी के अरे के पक्ष भन्छौँ सत्ता पक्ष अथवा चाहिने के भन्दा होइन भन्छन् त्यो चाहिने पावरमा बस्यो भने उसले सबै कमान्ड गर्दो रहेछ कुनै पनि पार्टीको नेता हेर्नुहोस् तपाईँ नेताले अरूको कुराहरू लिने होइन अरू यदि नेताको कुरो नमान्ने मान्छे भयो भने त्यो के हुन्छ कुरा बुझाउनु त्यो बाहिर अर्को गुटमा जान्छ अर्को गुटमा जान्छ अनि नेताले पनि के गर्छ आफ्नो गुट बलियो बनाउनलाई अनि गुन्डाहरू डनहरू यताउताहरू पैसावालाहरू सबैहरू आफ्नो वरिपरि राख्छ र आफ्नो कुर्सी बचाउनेतिर लाग्छ किनभने उसले त्यो गरेन भने उसको कुर्सी बच्दै बच्दैन त्यसले गर्दाखेरि गुटहरू सिर्जना हुन्छन् र हेर्नुहोस् म त के भन्छु भने एकछिनलाई मान्नुहोस् पात्र नेपाली काङ्ग्रेसभित्र दुईवटा पात्रको नाम लिनुभयो तपाईँले ती दुईवटा पात्रको बिचमा यस्तो टक्कर छ ठुलो टक्कर छ ती दुईवटा पात्र फेरि तपाईँको अर्को पार्टीका पनि दुईवटा पात्र यी सबै पात्रहरूका बिचका प्रवृत्तिहरू व्यक्तिगत र निजी मात्रै हुन् यिनीहरूका स्वार्थ राष्ट्र छैन छैन सत्ताको लागि त राजनीति गर्ने नै हो राजनीति भनेकै सत्ताको लागि हो तर त्यो सत्ता लागि हो यहाँ त सरकारको लागि हो सरकारको लागि पनि होइन पदको लागि हो पद पनि होइन मेरो लागि हो म आत्मकेन्द्रित व्यक्तिवाद भनेर मैले अघि नै भने नि हो म केन्द्रित हुने क्या आफूलाई केन्द्रभागमा राखेर आफूलाई केन्द्रभागमा राखेर गरिने कामहरू त्यो चाहिने के भनेदेखि अहिलेका नेताहरूले गरे नै त्यसै गर्छन् राज्य सत्ता प्राप्ति गरेर राज्य सत्ता आफ्नो हातमा लिएर त्यसपछि नेपाली जनताको सार्वभौम सत्ताको अभ्यास तपाईँको सार्वभौम सत्ताको अभ्यास जनताले अनुभूति हुने किसिमले गर्ने कुरा ठिक हो राजनीतिक दलहरू भनौँ न हिजो आन्दोलन हुँदा एक मञ्चमा उहाँहरू रहनुभयो मैले हेर्छु क्या देख्छु आम जनताले पनि बुझिरहनु भएको होला तपाईँ त अझ यसको त ज्ञात तपाईँ संविधान बनाउँदा बडो फर्स्ट संविधान सभाको त अब तपाईँ पार्लियामेन्टकै मान्छे हुनुहुन्थ्यो संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो भण्डारीज्यू कुनै पनि एजेन्डामा राजनीतिक दलहरूको सहमति सहकारी आवश्यक देखिन्छ जस्तो अहिले पछिल्लो समय कुरा गरौँ देशको फरेन पोलिसी हाम्रो फरेन स्ट्राटेजी किन कमजोर भयो जस्तो हामीले यो गत साता मात्रै हेऱ्यौँ नेपालमा एमसिसी उपाध्यक्ष फातिमा सुमारको नेपालमा आएसँगै चर्चा भयो त्यो बेला उहाँलाई भेट्नु पूर्व नेपालका दलहरू एक ठाउँमा आएर हामी यसरी जाने है उहाँसँग हामी यसरी डिल गर्ने हो भन्ने कि घरै पिच्छे पुग्दाखेरि जुन हामीले एउटा नाटक चर्तिकला देखायौँ नि यसले के सङ्केत गर्यो नेपाली समाजलाई नेपाली राजनीतिमा इन्टरनेसनल फरेन पोलिसीमा के म्यासेज गर्यो हामी अत्यन्त हाम्रा नेताहरूको कारणले गर्दाखेरि हामी अत्यन्त हिप्पिएका रहेछौँ एउटा प्रोजेक्टको उपाध्यक्ष आएर एउटा कुनै देशको फर्स्ट म्यान सेकेन्ड म्यान कुनै हेड अफ द स्टेट अथवा गभर्मेन्टको प्रमुख होइन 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 एउटा प्रोजेक्ट
त्यो पनि ठूलो प्रोजेक्ट पनि होइन नेपालको सन्दर्भमा 50 अरब भन्या ठूलो कुरा होइन कर्णाली हाइड्रो पावर त एउटा पार्ट पनि हुँदैन 50 त्यहाँ त 200 तपाईको अरब लाग्छ त्यहाँ अब बनाउनु पर्यो भने 150 अरब त पहिल्यै भइसक्यो एउटा हाइड्रो पावर नेपालको निकाल्न सक्ने त्यति सामान्य रकम 50 अरब जसमा नेपालले पनि कति 13 अरब कति अरब हाल्नु पर्छ हैन त्यसमा पनि यहाँ एमसीए खोलेर कति पैसा त धेरै खर्च गरिसकेका छन् त्यो एउटा प्रोजेक्टको उपाध्यक्ष सेकेन्ड म्यान आएर यहाँ नेताहरूले थर्काएर गयो के भनेर गयो खबरदार तिमीहरू यदि यो मानेनौ भने तिमीहरूलाई त अन्त त्यो मात्रै हो र हामीसँग सम्बन्धित विश्व ब्याङ्क छ एसियन ब्याङ्क छ तपाईलाई सब रोक दिन्छ देखाउला र खाउला तिमीहरू भनेर थ्रेटेन गरेर गयो नि त त्यो त लाजमर्दो विषय हो त्यसकारण नेपालका सरकारले सरकारमा रहेका राजनीतिक दलले प्रतिपक्षमा रहेका राजनीतिक दलले यो विषयमा संसदभित्र रहेका राजनीतिक शक्तिहरू वा संसद बाहिर रहेका राजनीतिक शक्तिहरू हाम्रो घर झगडा हामीभित्र देखिएको मतभेद हाम्रो देशभित्र देखिएको राजनीतिक विचारमा मतभेद भएको विषयलाई हामीले इन्टरनेसनल रूपमा प्रदर्शन गर्यौँ नि हेर्नुहोस् बागदलीमा पुग्ने बालकोटमा पुग्ने मान्छेलाई भेट्दा उहाँको एउटा तर्क गोपेश्वरमा पुग्दा एउटा तर्क प्रचण्डलाई भेट्दा एउटा तर्क र देउबालाई बालुवाटारमा भेट्दा एउटा तर्क किन गर्नु ठिक भन्नुभयो एमसिसी जस्तो खतरनाक जुन नेपालको लागि त्यो प्रोजेक्ट हो त्यसको लागि पनि हामीले एकमत बनाउन सकेनौँ एकमत हुनु पर्थ्यो हामी एकमत हुनु पर्थ्यो किन एकमत हुन सकेनौँ भने त्यहाँ दलाल सम्बन्धित छन् दलालले चलखेल गरिरहेका छन् कसलाई उचाल्ने कसलाई के गर्ने भनेर त्यसकारण जति पनि चाहिने विषयवस्तु राष्ट्रिय स्वार्थका विषयवस्तुहरूमा त चाहे संसद बाहिर रहेको शक्ति होस् चाहे संसदभित्र रहेको शक्ति होस् सबैले एकमुख भएर बोल्नुपर्छ नेपालमा यो कारणले एमसिसी ठिक छैन नेपालको सन्दर्भमा एमसिसीको उपाध्यक्ष आएर जुन किसिमले थ्रेटेन दिए त्यो दुःखलाग्दो कुरा हो हामी दुःख व्यक्त गर्छौँ त्यो वास्तवमा हाम्रो राष्ट्रको लागि सही हुने विषयवस्तु नै होइन त्यो अत्यन्त नराम्रो कुरा हो त्यो कूटनीतिक भाषामा भन्यो अझ त्यो लम्पसारवाद नै हो वास्तवमा त्यो हो त्यसलाई त्यो राष्ट्रिय इन्ट्रेस्टको विषयमा एकमत एउटा पक्षले भन्छ म पास गराउँछु अर्को पक्ष भन्छ म छैन यसको पक्षमा हैन के देखायो यो मेसेज हेर्नु त कति लाजमर्दो हो एउटै राजनीतिक दल भित्रका खेल्दैन त म मौकामा चौका हान्दैन त एउटै राजनीतिक दल भित्रका नेताहरू पनि एउटाले यो पास हुन्छ भन्छन् एउटाले बीचको कुरा गर्छन् हेरौँ केही संशोधन गरे पास हुन सक्छ भन्छन् एउटाले रिजिड ढङ्गले पास हुनै पर्छ भन्छन् एउटाले यो कुनै हालतमा पास चाहिँ हुनु हुँदैन भनेर भन्छन् भनेपछि त्यहीँभित्र पनि एकमत छैन त्यो किन छ भनेपछि त्यहाँ लोभीपापीहरू छन् बदमासहरू छन् केही केही मान्छेहरू राष्ट्रिय हितमा काम गर्नेहरू पनि छन् सबै राजनीतिक दलहरूमा हुन्छन् नि त्यो त सबै राजनीतिक दलहरूमा केही त तपाईँले यो एमसिसी देशको हितमा छैन भन्नुभयो पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति डाक्टर बाबुराम भट्टराई निवर्तमान प्रधानमन्त्री तपाईँ हेर्नुहोस् केपी शर्मा ओली वर्तमान प्रधानमन्त्री सिटिङ प्राइम मिनिस्टर शेरबहादुर देउवा उहाँहरू तिनजना आज एमसिसीको पक्षमा देखिनु भएको छ उहाँहरू किन यसरी चाहिँ एमसिसी देशको हितमा छ यसलाई पास गर्ने केमिस्ट्री मिलाउँदै हुनुहुन्छ तिन पूर्व प्रधानमन्त्रीहरूको भइस हेर्नुहोस् भलै केही पूर्व प्रधानमन्त्रीहरू अझै भन्यो भने प्रचण्ड माधव नेपाल झलनाथ खनाल पनि यसलाई संशोधन गरेर पास गर्नुपर्छ भन्ने प्रतिवेदन नै पेश गरेको होइन यी त उहाँहरू नेकपाभित्रै रहँदाको विषय यी सबै पात्रहरू एउटै डालोमा पस्ने हुन् त्यसमध्ये पनि सबभन्दा पहिला तपाईँले एकजना पात्रको नाम लिनुभयो म नाम लिन्न तपाईँले नाम लिनुभयो उहाँ भनेको नेपालको राजनीतिमा एउटा विचारबाट आएको मान्छे ओ मार्क्सवाद लेनवाद माओवाद विचारबाट आएको मान्छे पछि त्यो बाटो छोडेर अहिले आफूले त्यो गल्ती गरेँ पनि भने स्थिति छैन मैले ठुलो गल्ती गरेँ त्यस बेला मैले त्यत्रो पढे लेखेको मान्छे त्यो विषय मैले हुन्न थियो म जति लागेँ नेपालको राजनीतिमा त्यस बेला मैले जति पनि कपाल फुल्यो अथवा गरेँ त्यो मेरो गल्ती थियो भनेर भन्नुपर्ने त्यो पनि होइन र अहिले आएको स्थिति त्यसलाई छाडेर जुन ढङ्गले कुन विचार हो भन्ने पनि थाहा छैन त्यो ढङ्गले आएका मान्छेहरू त्यसपछि आएका मान्छेहरू घरि यता घरि उता जुन पात्रका नामहरूमा नाम भन्दिनँ कुनै यस्ता पात्र भए जुन पात्र आफू सत्तामा हुँदाखेरि यो गर्नुपर्छ भन्ने आफू सत्तामा जहाँ बाहिर जाँदाखेरि यो हुनुपर्छ भन्ने कुरा दुईवटा कुरा छ एउटा राजनीतिमा आफूलाई अगाडि ल्याउने र आफ्नो चुनावलाई जिताउने मद्दत गर्ने दलालहरूको पनि चाकरी गर्नै पर्छ अर्कोतिर जनतालाई ढाँटेर भोलि त जनता कहाँ त भोट माग्न जानुपर्छ अनि जनतालाई ढाँटेर के भनेदेखि जाने जस्तो भन्नुहोस् न जनता कहाँ जाने हो भनेपछि अब एउटा खालको गरिब कहाँ जाने म त कम्युनिस्ट हुँ हाम्रो पार्टीको नाम देख्यौ नेपाल कम्युनिस्ट पार्टी छ भन्ने अनि अर्को ठाउँ दलालहरू कहाँ जाने हो भने अथवा अरू पैसावाला कसो त्यस्तो म त लोकतान्त्रिक हुँ म त लोकतान्त्रिक पद्धतिमा आइसकेँ संसदीय व्यवस्थामा आइसकेँ अहिलेको समस्या भनेको त संविधान र
संसदीय व्यवस्थालाई बचाउनु हो भनेर त जनयुद्धबाट आएको नेतृत्वले भनिराखेका छन् त। हाम्रो च्यालेन्ज भनेको अहिलेको व्यवस्था फाल्न लागे यिनीहरूले केहीले, यो संसदीय व्यवस्था कति मोह भएको त्यो संसदीय व्यवस्था, संसदीय व्यवस्थालाई समस्या पऱ्यो कसरी टिकाउने भन्ने भाषण सुन्दाखेरि मलाई चाहिँ नै अचम्मै लाग्छ। किनभने एउटा विरासतबाट आइसकेपछि लामो इतिहास र जसको राजनीतिक ब्याकग्राउन्ड पनि होइन नेपालमा ठुलो आमूल परिवर्तन हुनुपर्छ भन्ने हो, त्यस्ता मान्छेहरूले पनि अहिले खालि संसदकै भजन गाएको देख्दाखेरि दलालहरू चाकरी गरे हो भन्ने किसिमको भाषा बुझिन्छ क्या बाहिर जनताले त्यसरी बुझ्छन्। तपाईँलाई के लाग्छ एमसिसी के हुन्छ जस्तो लाग्छ? किनभने अहिले सत्ता समीकरणको सवाल गर्नु हुँदैन, एमसिसी किन पास गर्यो पछि म अरू तर्क होइन। हिजो तपाईँले हेर्नु भने एउटा टेलिभिजनमा सुभाष चन्द्र नेपालले अन्तर्वार्ता दिँदा पनि उहाँले भनेको कुरा हेर्नुभयो होला, सत्ता गठबन्धन ल्यायो भने हामी जिम्मेवारीपूर्वक निर्णय लिन्छौँ भने के ठोस रूपले नभन्ने जिम्मेवारीपूर्वक भन्ने एउटा भने के भनेपछि भन्छन् नि कुनै बिरामीलाई गाउँ एउटा उखान गर्छन् बिरामीलाई जाँच्न गए वैद्य अनि यसो यसो गरेर गएछन् पछि बाँच्यो भने केही पनि हुन्न भनेको थिएँ नि मैले भनेर देखाउने, अथवा मऱ्यो भने पनि मैले भन्थेँ नि यो हुँदैन टिक्दैन भन्थेँ नि मैले बाँच्दैन भने अब भनेर अर्थ्याउने जस्ता भाषाहरू बोल्छन् राजनीतिक दलका नेताहरूले। मैले के भन्थेँ हिजो, मैले गम्भीर ढङ्गले हुनुपर्छ भन्थेँ नि, यही हो गम्भीर ढङ्गले भयो र यस्तो बिग्रियो अथवा गम्भीर ढङ्गले भयो र यो भयो भन्ने अर्थ्याउँछन्। हेर्नुहोस् त्यसकारण प्रष्ट भाषामा भन्नुपर्छ, त्यस कुराको म अगाडि गइनँ, यसमा आन्तरिक विषयवस्तुहरू के छन् त्यता पनि म गइनँ, त्यो धेरै विषयवस्तु बाहिर आइसकेका छन्। यी सबै विषयवस्तुले यो नेपालको सन्दर्भमा नेपालमा यो राम्रो प्रोजेक्ट होइन भन्ने सन्दर्भमा पछिल्लो चरणमा पछिल्लो चरणमा जुन उपाध्यक्षले सुमार ल्याएर भने कि थ्रिडेन दिएर गए नि त्यही नै काफी छ। यदि चेतना भएका मान्छे नेपालमा छन् भने साँच्चै राष्ट्रभक्तिले ओतप्रोत भएका छन् भने एउटा विदेशी राष्ट्रको एउटा प्रोजेक्टको उपाध्यक्ष एउटा सामान्य कर्मचारी एउटा त्यहाँको आइएनजिओ होला त एनजिओ होला के होला त्यसको संस्थाको सेकेन्ड म्यान आएर यहाँ नेपालीलाई थर्काउने त्यस्तो पनि हुन्छ? त्योभन्दा त्यसले त्यति भन्दा पनि हेर्नुहोस् म त त्यो शब्द भन्दिनँ। कुनै बेला नेपालका पछिल्ला सन्ततिहरूले यिनीहरूलाई एक एक गरेर गद्दार भन्छन् नि त्यस्तो हामी छैनौँ भन्ने त क्लियर देख्यो, किनभने उहाँहरूको गोप्य भेटघाटमा के भयो उहाँहरूले त प्रेस रिलिज गर्नुपर्थ्यो क्या, दुई देश बिचको फलाना मिटिङ भयो हाम्रो यो विषयमा संवाद भयो यसरी हामी जाने भयो यति भन्न नसक्ने जनतालाई उहाँहरू। अहिले म अरू कुरा जान्न, एमसिसीका सम्बन्धमा पछिल्लोचोटि जुन खालको थ्रेडिङ दिएर गए त्यो नै काफी छ, नेपालको हितमा छैन भन्ने कुरा राष्ट्रवादी देशभक्त होइन जो पनि चाहिँ नेपाली जनताको हितमा र पक्षमा छन् त्यसले यो प्रोजेक्टलाई अस्वीकार गर्नुपर्छ। यो त गरिरहनु भएको छ, धेरै जनता सडकमा छन् विरोध छ जनस्तरमा यसलाई रिजेक्ट गर्नुपर्छ नो एमसिसी ब्याक अन एमसिसी भन्ने पर्या छ, तर दलहरू भने यसलाई पास गर्ने परिस्थिति देखिरहँदा मैले अघि भने सत्ता गठबन्धनभित्रको अहिलेको यो एक किसिमको मत विभाजन एक किसिमको खटपट र सत्ता पक्षभन्दा बाहिर रहेको ओली र देउबाको बिचको सत्ता समीकरण र केमिस्ट्री हुने र देशलाई मध्यावधि लग्ने सम्भावना कति छ भन्नुहोस् त? अब हेर्नुहोस् यो मध्यावधिको कुरा त अब त अन्तिम अन्तिममा आइसक्यो, मध्यावधिमा यिनीहरू अहिलेका अहिले त सबैको स्थिति त्यति राम्रो छैन, डामाडोलकै स्थिति छ त्यति राम्रो कसैको पनि छैन अहिले, अहिले त बढीभन्दा बढी मान्छेहरू नो भोटमा जान्छन् जस्तो लाग्छ। मलाई त लाग्छ राम्रोसँग जाने हो र नेपाली जनताले बुझ्ने हो भने नो भोट बहुमतमा पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई। नो भोट भनेको सम्पूर्ण मतदाता सङ्ख्या मा आधाभन्दा बढी मत ल्याउँछन् जस्तो लाग्दैन मलाई, त्यो भयो भने के हुन्छ एकछिनलाई भन्नुहोस् न होइन। त्यसकारण अहिले नेपाली जनताले सहज ढङ्गले अब एकचोटि त हामीले गरिसक्यौँ यो नयाँ संविधानको एक्सर्साइज भइसक्यो, अब कतिचोटि यिनीहरूलाई मत दिने भन्ने स्थिति एकतिर हुन्छ, तर फेरि यिनीहरूले चलखेल गर्ने जनतालाई धम्क्याउने हप्काउने लोभमा पार्ने प्रलोभनमा पार्ने यो चुनावको फेरि त्यो विशेषता हो, यो चुनाव यो संसदीय व्यवस्थाभित्र गरिने चुनावको विशेषता हो, त्यसले सही मान्छे चुनेर आउँदैनन्, थोरै आउँछन् थोरै ल्याउँछन् पनि इमान्दार, अहिलेका संसद पनि केही मान्छे त इमान्दार हुन्छन् नि त्यहाँ, तर तिनीहरू निर्णायक भूमिकामा हुँदैनन्, तिनीहरूको प्रभाव निर्णयमा हुँदैन, निर्णयमा प्रभाव हुनेर निर्णायक हुनेर मन्त्री हुनेर देखिहाल्नु भने दुई चारवटा नाम लिन्नमा
ठुल्ठुला बिग हाउस का मान्छेहरु मन्त्रीमा गएका छन्। ठुल्ठुलो व्यापार र बिजनेस र उद्योग कहाँ फस्टाएको छ त्यही मान्छे त्यही विषयको मन्त्री हुन्छ हैन। त्यति मात्र हो र भने उहाँहरुलाई चाहे भने उहाँहरुले दूध बनाउने नभए विज्ञहरुको नियुक्त गर्ने हैन। यो किन गर्छन् भने त्यो मान्छेले नेताको भान्सासम्म पुर्याइदिन्छ। हेर्नुस् विषय हैन, उले त जिनिस भनौ न जिनिस त भान्सासम्म पुर्याइन्छ, उसको आफ्नो परिवार भित्र पुर्याइन्छ, उ परिवार भित्र गएछ। हेर्नुस् कति बेल त आज बुवा आमा नाम नाता लाएर किचन क्याबिनेटको मान्छे पो भन्छन् त हैन भनेर खानपिनका कुरा इत्यादि गरेर भन्छ। अब यो संसदमा देखिएको जुन विरोधको आवाज छ, एमाले संसद चल्न दिने पक्षमा छैन, सभामुख घेराबन्दीमा पर्नु भएको छ, सत्ता पक्ष बिजनेस छैन, आज बजेट कार्यान्वयनमा शून्यता आइसक्यो, बजेट होलिडेजमा छ, इतिहासमा फर्स्ट टाइम बजेट सरकारसँग छैन भनौँ, कार्यान्वयन गर्ने या खर्च गर्ने पैसो छैन, गोजीमा सुको छैन भने जस्तो भएको छ। यो के अभिगत भयो सारमा भन्नुहुन्छ भने समग्रमा भन्नुहुन्छ भने यो संसदीय व्यवस्थाको असफलता हो र असफलतातिर जाँदैछ, यो अब अगाडि बढ्दैन। तर अहिलेको रूप पक्षमा भन्नुहुन्छ भने यसको आधारभूत विशेषता भन्छु नि मैले, त्यो भनेको यिनीहरूले मिलाइहाल्छ नि, केही दिनसम्म अड्काउनु हुन् नि, केही दिनसम्म अड्काउने हुन् ल, तिमीलाई के पुगेन उसलाई के पुगेन भन्छन्, आन्तरिक रूपमा तपाईँ हामीले नदेखिने गरेर गोप्य कोठामा बसेर कुरा मिलाउँछन्, त्यसपछि संसद खुलाउँछन्। के संसद अवरुद्ध गरिरहन्छन् त, तपाईँले के लाग्छ गरिरहन्छ नि, कुनै पनि हालतमा हामी खोल्दैनौँ पो भन्नु भएको उहाँले, कुनै पनि हालतमा एउटा माग होला, हाम्रा सांसदहरूले चोरेर लगिदियो अथवा हाम्रा सांसदहरू हाम्रा चाहिने विरोधमा बोल्ने मान्छेहरूलाई सभामुखको भूमिकाले यो स्थितिमा पुर्यायो अथवा हाम्रा मान्छेहरूलाई यो स्थितिमा पुर्यायो भन्ने जुन कुरा होला नि, त्यो त आन्तरिक रूपमा उनीहरूले मिलाइहाल्छन् नि, त्यो त जोडघटाउमा मिलाउँछन्। त्यो राष्ट्रलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर मिलाउँदैन, त्यो आफ्नो व्यक्तिगत कुरालाई अब निकट भविष्यमा आउन लागेको निर्वाचनमा अलिकति खर्च पर्छ जुटाउने, कसले गर्ने हुन्, को घाटामा पर्छ, को नाफामा पर्छ, त्यो फेरि यिनीहरू त कुरा गर्ने मात्रै हुन्, यिनलाई फेरि लगानी गरिदिनु त अर्कै हुन्छ। फेरि हेर्नुहोस् है, उसले बाहिरबाट लगानी गरिदिइहाल्छ, तिमीलाई कति चाहिन्छ यति, मलाई उति माग्यो यति माग्यो भनेर लगानी गरिदिने मान्छे बाहिरै हुन्छ, उसले लगानी गरिदिन्छ, उसले पैसा दिन्छ, त्यसपछि यिनीहरू चाहिँ अगाडि बढ्छन् र कम्प्रोमाइज गर्छन्। यिनीहरू आफूले गर्ने होइन नि, अब यो लेनदेनमा हुन्छ, लेनदेन त यिनीहरूसँग कहाँबाट हुने, कमाइ त गर्नु पऱ्यो ल, कति तिमीले कति दिने तिमीले कति दिने, बाहिर उनको त ब्यागमा त छ यिनीहरू कोही, यो कुरा जनताले बुझेका छन् कि छैन, यो कुरा जनताले बुझेका छन्। त्यसो भएर त अहिले यिनीहरू असफल हुँदै गइरहेछन् नि, नबुझाए भए त कसरी असफल हुन्छ। अबको पोलिटिकल सिनेरियो, देशको पोलिटिकल फ्युचर तपाईँले हेर्नुहुँदा एउटा एनालाइसिस त तपाईँ गर्न सक्ने बौद्धिक सरको व्यक्तित्व हुनुहुन्छ, कानुनको ज्ञाता पनि हुनुहुन्छ तपाईँ, संविधान सभाको एउटा सदस्यको नाताले देशको सिनेरियो के देख्दै हुनुहुन्छ तपाईँले, यसो सरल हेर्दाखेरि एज अ भिजिबल इनभिजिबल एक किसिमले तपाईँले यसो अहिलेका अहिलेका नेताहरूले आफूले स्वत मूल्याङ्कन गरेर अब यो अगाडि नल्याउँ, अब नयाँ ढङ्गले जाउँ भनेर एउटा छलफल बहस गरेर यो सिस्टमकै बारेमा अब सोचौँ, अब नयाँ ढङ्गले सोचौँ के गर्न सकिन्छ भनेर समग्र तपाईँको सम्पूर्ण सबै राजनीतिक शक्तिहरू जो संसद बाहिर रहेका राजनीतिक शक्तिहरू छन् भित्र रहेका छन् सबै बसेर छलफलबाट अगाडि बढेर नयाँ ढङ्गले सोच्न सक्ने हो भने केही होला, तर लिलेढिपी गरेर यही संसदीय व्यवस्थालाई जोगाउनुपर्छ भन्ने हो भने यो त धेरै अगाडि टिक्न सक्दैन, बरु एउटा भड्गारोमा हालिदिन्छन् कि भन्ने डर चाहिँ छ है, फेरि गाह्रो, त्यसको लागि जनता सचेत चाहिँ हुनैपर्छ। यो साँच्चीकै जनता आज जनता त कति रहेछन् कति छैनन् भन्ने कुरा त अब यो फेरि यसको एउटा तथ्याङ्क फेरि सर्वे नै गर्नु पर्ला, तर मान्छेले के भन्छन् भने यो देशमा स्वतन्त्र निष्पक्ष र एउटा देशभक्त नागरिकको कमी भएकै हो। नागरिकको कमी त किन हुन्थ्यो, नागरिकहरू सम्पूर्ण जनताहरू कार्यकर्ताको बाहुल्यता पर्यो नि त, 8-10 लाख एउटा कार्यकर्ता, 8-10 लाख एउटा कार्यकर्ता, 7-8 लाख एउटा कार्यकर्ता, झन्डै 30-35 लाखको यो राजनीतिक अझ बाहिरका छुटेका कुरा गर्ने हो भने त पुग्छ 50 लाख एराउन्डको यो राजनीतिक जत्था एक किसिमको जो चाहिँ कार्यकर्ताहरूको समूह छ यसले चाहिँ समग्र 2.5 करोड जनताको चाहिँ बोली बन्द गराइदिँदो रहेछ नि त, यसो हेर्दा त त्यही देखिन्छ अल्पमतले बहुमतलाई चाहिँ शासन गरायो जस्तो। त्यो निश्चित एउटा अवधिसम्म त हुन्छ, सधैँ त्यो सधैँ एउटै किसिमको भइरहँदैन, त्यो कुनै बेला अपडाउन त भइरहन्छ, तर अहिले तपाईँ यसो हेर्नुभयो भने अब यो यसो अगाडि चल्ने देख्दिनँ म चाहिँ, किनभने यो त एउटा हदसम्म नै हुन्छ, एउटा हद पार गऱ्यो, अब पार गऱ्यो, हदै पार गऱ्यो तपाईँ, योभन्दा विकृतिपूर्ण राजनीति अरू के हुनसक्छ भन्नुहोस् त, योभन्दा विकृतिपूर्ण त्यत्रो युद्ध आन्दोलन सबै किसिमले आएका नेताहरू छन् अहिले हरेक राजनीतिक दलका नेतृत्वमा, त्यो खालि हिजो अस्ति आएका मात्रै होइन नि, लामो त्यागमा आएका छन्। जब उनीहरू यो संसदको भासमा परे,
त्यसपछि उनीहरुले उनीहरुको दिमागमा न नयाँ वैचारिक राजनीति र त्यो राजनीति अनुसारको दिशा हैन अथवा त्यो कार्यक्रम अगाडि लिएर जनतासँग लिने इन्हरसँग क्षमता छ त्यो पनि सिद्धै सके अब इन्हर त अगाडि जाने ठाउँै छैन अब कसरी ठाउँ हुन्छ र त्यसकारण यही एउटा देखिन त अब यो पहिलो दासले ढुङ्गा लाग्यो जस्तो अब 60 दिन बित्दा पनि सरकार त हो मन्त्री पाउन सकिराको यसलाई जबरजस्ती अगाडि चलाउन खोजे भने त्यस बेला चाहिँ नि फेरि जनताले एउटा निर्णायक आन्दोलन गर्ने सम्भावना चाहिँ म चाहिँ देख्छु है फेरि धेरै अब छैन यो तीनटा पात्रको कुरा गरौँ प्रचण्ड जनयुद्धबाट आजसम्म पुग्दा जनयुद्धमा बोलिने उहाँका एक किसिमको ब्रेभ हार्ट भएर बोल्ने र आज उहाँले निरही भएर अब त एक्लो भइन्छ कि क्या हो म त सिद्धे कि क्या हो पार्टी नै विघटन गर्नुपर्छ यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ तपाईँ उहाँ धेरै चलाख मान्छे हो धेरै बाठो पनि हुनुहुन्छ त्यो कारण यो कुरा अहिले सोच्या होइन उहाँले धेरै पहिला सोच्या हो यो सबै कुराको लेखाजोखा गर्दाखेरि उहाँ चाहिँ नै बरु तुलना गर्दाखेरि यतै अलि सुरक्षा होला मलाई उता अब वर्ग सङ्घर्ष अथवा जनयुद्धको एजेन्डा अथवा नेपालमा वैज्ञानिक समाजवादी राज्य व्यवस्थाको लागि केही बल प्रयोग गर्नुपर्छ अब म बल प्रयोग गरेर अगाडि बढ्न सक्दिनँ भनेर नै उहाँ सोच विचार गरेर आएको आजको यो स्थिति आउन सक्दैन आउन आजको यो व्यवस्था आउन सक्दैन भन्ने कुराको अज्ञानता उहाँसँग होइन ज्ञान भएर जानी बुझी अब म त्यो बाटो हिँड्न सक्दिनँ जति हिँडेँ भनेर उहाँको मौलिक विचार मौलिक चरित्र हुन्छ नि मान्छेको बाई बर्थ स्वत्व हुन्छ नि स्वत्व त्यो उहाँको स्वत्वले काम गरिरहेछ अहिले अहिले उहाँको आधारभूत जुन मौलिक स्वत्व हो त्यो स्वत्वले के काम गरिरहेछ भने चाहिँ मैले गर्ने यति हो भनेर उहाँ पनि चाहिँ के भन्छ नजिकका आफन्तहरू घेरा वरिपरिका कार्यकर्ताहरू परिवारहरू यताउताहरूतर्फै घुमेको देखिन्छ त्यसले गर्दा उहाँ त्यो प्रवृत्तिबाट मैले परिवार भनेको प्रवृत्ति हो त्यो प्रवृत्तिबाट उहाँ पनि टाढा हुन सक्नु भएन त्यसकारण उहाँ त यसै यो बोलीमा फेर भइरहन्छ जस्तो केपी शर्मा ओली हिजो सत्तामा हुँदाको बोली र आजको बोलीमा फरक छ उहाँ पार्टीलाई विभाजन पनि रोक्न सक्नु भएन अहिले पनि उहाँको हुङ्कार के छ भने मसँग जनता छ म चाहिँ फेरि जितेर आउँछु उहाँ हेर्नुहोस् फेलर हो कुनै राजनीतिज्ञ हो भन्ने मलाई उहाँलाई लाग्दैन एउटा 14 वर्ष एउटा स्थितिमा जेलमा बस्नुभयो त्यो आफ्नो ठाउँमा छ तर नेपालको भविष्य निर्माण गर्ने कुरा र नेपाली जनताको नेतृत्व गर्ने क्षमता त पटक्कै थिएन उहाँ पछिल्लो चरणमा निरङ्कुश ढङ्गले आफ्ना वरिपरिका आसेपासेहरू भ्रष्टाचारी भए पनि बचाउने होइन आफ्नो भने उ गर्ने आफ्नो नजिककालाई ल्याउने वास्तवमा उहाँको विरोध गर्नेलाई देखिघन्न सक्ने होइन त्यो त्यो किसिमको प्रवृत्ति देखियो नि त्यो पनि एउटा फरक खालको प्रवृत्ति हो त्यसले गर्दाखेरि उहाँ कुनै नेपालको राजनीतिक अब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ एकातिर उहाँलाई महाधिवेशनमा फेरि नयाँ नेतृत्वमा आएर आफै फेरि आकाङ्क्षा व्यक्त गर्नुभयो उहाँ विगतदेखि नै तपाईँ हामीले देखिराख्या हो सबैले भन्ने गर्छन् म त भन्दिनँ अरूले काकताली परेर आएको नेता हो पटक पटक प्रधानमन्त्री जति पटक भयो भने उहाँ प्रधानमन्त्री त हो तर नेता होइन भन्ने गर्छन् मलाई त आफ्नो भन्नु केही छैन खालि अरूले भन्या कुरा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म समय विचारको लागि हस् धन्यवाद दर्शक हिन्द यो विशेष सन्दर्भ विशेष संवादमा हामीसँग वरिष्ठ अधिवक्ता विश्लेषक एवं संविधान सभा सदस्य एकराज भण्डारी आजको यो विशेष लाइभमा हामीसँग हुनुहुन्थ्यो विशेष गरी देशको विकसित यो पछिल्लो घटनाक्रमको सही र सठिक विश्लेषण र देखिएको यो व्यवस्थाको दोष हो या राजनीतिक दलहरूको असफलता यो देशमा राजनीतिक दलहरूप्रति हजारौँ प्रश्न छन् लाखौँ आलोचना छन् तर यो आलोचनाको घेराबाट अहिलेका राजनीतिक दलहरू के सफल हुने सम्भावना छ कि छैन किन असफलताको दिशा र ओह्रालो गतिमा नेपालका राजनीतिक दलहरू हिँडिरहँदा यसले नेपालको भविष्य के हुन्छ के साँच्चीकै नेपालमा दलीय व्यवस्था कायम रहन्छ यी लगायतको विषयमा कुराकानी गऱ्यौँ कार्यक्रम हेरिदिनुभयो यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको आजका अतिथिसँगै कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु नमस्कार